आज तपाईहरुलाई मैले नोमेनक्लेचर एन्ड क्लासिफिकेसन भन्ने टपिक लिएर आएको छु र पहिला तपाईहरुलाई के गर्छु भनेपछि पुरै नोमेनक्लेचर र क्लासिफिकेसन भनेको के हो पुरै कन्सेप्ट दिन्छु, डिटेलमा कन्सेप्ट दिन्छु र त्यसपछि ट्रिक र निमोनिक्सहरु सेट गरेर भन्छु। 2 मिनेटमा कसरी ट्याकल गर्ने, 0.1 मिनेटमा कसरी ट्याकल गर्ने, 0.8 सेकेन्डमा कसरी ट्याकल गर्ने, क्वेशन हेर्न बित्तिकै ब्रेनमा इमेज बनाउँछु। त्यसरी तपाईहरुलाई क्लियर कट कन्सेप्ट दिएर पढाउने छु। ध्यानपूर्वक तपाईहरुले भिडियोलाई एन्जोय गर्नुहोस्। हेर्नुहोस्। आज तपाईहरुलाई मैले नोमेनक्लेचर एन्ड क्लासिफिकेसन भन्ने टपिक लिएर तपाईहरुको माझ आज मैले आएको छु। हेर त नामबाट बुझ्नु त। नोमेनक्लेचर भनेको के हुन्छ? हेर नेम भनेको नामकरण गर्ने, अर्गनिजमलाई नाम दिने। त्यस्तै क्लासिफिकेसन भनेको के हुन्छ? डिभिजन गर्ने हैन। नोमेनक्लेचर भनेपछि के हुन्छ? नामकरण हैन। त्यस्तै क्लासिफिकेसन भनेको के हुन्छ? विभाजन। के हुन्छ? नेपालीमा विभाजन, वर्गीकरण, डिभाइड हैन। हेर नोमेनक्लेचर भनेको के हो? नोमेनक्लेचर किन आयो? हेर जस्तै यो नोमेनक्लेचर जस्तै साइन्टिफिक नेम हुन्छ नि, जस्तै ह्युमनलाई भनिन्छ होमो सैपियन्स, ओनियनलाई भन्छ एलियम सेपा, गार्लिकलाई भन्छ एलियम सेटिभम, वेटलाई भन्छ के भन्छ राइसलाई भन्छ ओर्जा सेटिभम, पीलाई भन्छ हैन पिजम सेटिभम हो। त्यो सबै किन आएको भने पिजम सेटिभम भनेर भन्छौं। विश्वको वर्ल्डको जहाँ पनि जान्छ भन्छ पिजम सेटिभम त सबैजनाले बुझ्छ, तर हामीले मटर भन्छौं हैन। त्यो त नेपाली ल्याङ्ग्वेज हो, तर वर्ल्डमा चिन्नु पर्ने हुन्छ, त्यसलाई भन्छ साइन्टिफिक नेम हो। त्यसैबाट नै नोमेनक्लेचर आएको हो। नोमेनक्लेचर भनेको पुरै वर्ल्डमा चिन्ने एउटै नामले। त्यस्तै नोमेनक्लेचर भनेको के हो? बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? नोमेनक्लेचर भनेको हुन्छ नामकरण, प्रोसेस अफ गिभिङ नेम टु प्लान्ट्स एन्ड एनिमल्स इज नोन एज नोमेनक्लेचर। अब नोमेनक्लेचर भनेको त्यसमा छ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? सिस्टम अफ गिभिङ अर्गानिजम बाइ युजिङ टु वर्ड्स जिनस एन्ड स्पेसिस इज नोन एज बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। कसले दिएको हो बाइनोमियल नोमेनक्लेचर? कार्लस लिनसले दिनुभएको छ। त्यस्तै स्टडी अफ नोमेनक्लेचर एन्ड क्लासिफिकेसन भनेको के हो? टेक्सोनोमी हो। टेक्सोनोमी इज द स्टडी अफ नोमेनक्लेचर एन्ड क्लासिफिकेसन। त्यस्तै नोमेनक्लेचरको फादर भनेर कसलाई चिनिन्छ? कार्लस लिनसलाई बुझिन्छ हैन। यसरी पढाउनु छु। अब हरेक साइन्टिफिक नेमको यहाँ कि भेरिफाई गर्दिन्छु। जस्तै अब भयो किङडमहरु पढ्नु पर्छ हैन, त्यो फाइलमहरु पढ्छ। हायरार्की सिस्टममा के हो? किङडम, कीप डिसेस क्लीन, अदरवाइज फ्यामिली गेट सिक्स, त्यो निमोनिक्सहरु लगाएर भन्छु। जस्तै टु किङडम सिस्टम कसले दिएको छ? कार्लस लिनसले। त्यसमा के थियो? प्लान्ट्स र एनिमल्स। 3 किङडम सिस्टम कसले दिनुभएछ? अर्नेस्ट हैकल। त्यसले के एड गर्नुभएछ? प्रोटिस्टा हैन। त्यस्तै 4 किङडम सिस्टम कसले दिनुभएछ? कोपल्यान्ड। त्यसमा के एड गर्नुभएछ? मोनेरा। 5 किङडम सिस्टम कसले दिनुभएछ? आरएच व्हिटेकर। त्यसले के एड गर्नुभएछ? फन्जाई हो। त्यो सबै कुराहरु मैले क्लियर गर्दिन्छु। अब अल्गी भनेको के हो? फन्जाई भनेको के हो? प्रोटिस्टा भनेको के हो? मोनेरा भनेको के हो? युनिसेलुलर भनेको के हो? मल्टिसेलुलर भनेको के हो? त्यो सबैलाई मैले एकदम डिटेलमा भन्ने छु। त्यस्तै प्लान्ट डाइभर्सिटीसँग पनि तपाईहरुलाई रिलेट गर्छु। जस्तै प्लान्ट डाइभर्सिटीमा पनि पढ्नु पर्छ हैन। क्रिप्टोगेम्स के हो? फाइनोगेम्स के हो? क्रिप्टोगेम्स भनेको नन फ्लावरिङ प्लान्ट्स हो। क्रिप्टोगेम्समा के आउँछ? फाइनोगेम्समा के आउँछ हैन। त्यो सबै एकदम यसरी क्लियर कट कन्सेप्ट दिएर पढाउने छु। त्यसको पनि ट्रिक छ यति सफा रुम र यसको पनि ट्रिक भनिदिरहेको छु। कीप डिसेस क्लीन, अदरवाइज फ्यामिली गेट सिक। एकदम सबैलाई निमोनिक्स ट्रिक्स, पहिला कन्सेप्ट त्यसपछि निमोनिक्स ट्रिक्स ल्याएर कसरी ह्यान्डल गर्ने एकचोटी पढ्यो दिमागमा सेट होस्, लङ लास्टिङ। त्यसरी म तपाईहरुलाई सबै बायोलोजीलाई म पानी गरेर तपाईहरुलाई पढाउँछु छु। ध्यानपूर्वक लेक्चरलाई इन्जोय गर्नुहोस्। हैन नोमेनक्लेचर भनेको के हो? त्यो पहिला बुझ्नु पर्छ। प्रोसेस अफ गिभिङ नेम्स। कसलाई? प्लान्ट्स र एनिमल्सलाई नेम दिनेलाई के भन्छ? नोमेनक्लेचर भनिन्छ। अब यसमा हुन्छ नोमेनक्लेचरको फादर भनेर कसलाई बुझिन्छ? हु इज नोन एज द फादर अफ नोमेनक्लेचर भनेर कसलाई बुझिन्छ? कार्लस लिनसलाई। कसलाई? कार्लस लिनसलाई के भन्छ? फादर अफ नोमेनक्लेचर हैन। त्यस्तै बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? के बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? त्यो पनि बुझ्नु पर्छ तपाईहरुलाई।
बाई भनेको दुईवटा वर्डलाई जोड्ने, दुईवटा वर्डलाई जोड्ने, केलाई जोड्ने, एउटा जिनसलाई जोड्ने, केलाई जिनस प्लस स्पेसिस। दिमागमा डाइरेक्ट इमेज बनोस् के, रट्ने होइन भाइ, कुनै पनि लाइक इमेज। डेफिनेसन त हामी आफै लेख्न सकिन्छौँ नि। हो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? प्रोसेस of giving name. It is the process of giving name to an organism by using two words. By using two words, that is genus and species. है ना, जिनस एन्ड स्पेसिस। अब जिनस भनेको के हो, स्पेसिस भनेको के हो, यो त तपाईहरुलाई बुझ्नुपर्छ। हो त्यो सबै एकदम क्लियर कट कन्सेप्टमा बुझाउनुस्। तपाईहरुले भिडियोलाई इन्जोय गर्नुहोस्। त्यस्तै फादर अफ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर कसले कन्सेप्ट दिनुभयो भने के लेख्ने? कार्लस लिनस। टर्म गिभन बाइ के हुन्छ? कार्लस लिनियस। यसले प्लान्ट र एनिमललाई दुईवटा किङडममा क्लासिफाई गरेको थियो। त्यसपछि आयो कार्लस लिनियस, पछि आयो कसले? को आयो? अर्नेस्ट हैकल। त्यसले थ्री किङडम, त्यसले केयर गर्यो प्रोटिस्टा। त्यसले थ्री किङडम सिस्टम अर्नेस्ट हैकल केयर गर्नुभयो मोनेरा। त्यस्तै फोर किङडम सिस्टम कोपल्यान्ड दिनुभएछ, त्यसले मोनेरा एड गर्नुभयो हैन। त्यस्तै फाइभ किङडम सिस्टम आर्यन चुटेकरले दिनुभएछ, त्यसले केयर गरेछ फन्जाई एड गर्नुभएछ। हो तपाई सबैलाई मैले यहाँ क्लियर गर्दैछु। अब यो त बुझ्नुभयो। प्रोसेस अफ गिभिङ साइन्टिफिक नेम टु एन organism इज नोन एज नोमेनक्लेचर। फादर कसलाई बुझिन्छ? कार्लस लिनसलाई। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर के प्रोसेस अफ गिभिङ नेम टु एन organisms by using two words genus and species is known as binomial system of nomenclature। बाइ भनेको नै दुई बुझ्ने, अब दुईवटा त बुझ्ने, तर के एड गर्ने? जिनस र स्पेसिस। अब हेर, जिनस भनेको जिनस कसरी लेख्ने, स्पेसिस कसरी लेख्ने? जिनस छ नि, जिनस स्टार्ट्स हुन्छ क्यापिटल लेटरबाट, जिनस स्टार्ट्स विथ क्यापिटल लेटर एन्ड स्पेसिस स्टार्ट्स विथ स्मल लेटर। र जिनस एन्ड स्पेसिस बोथ शुड बी अन्डरलाइन्ड। त्यो पनि लेख्ने तरिका हुन्छ, त्यो सबैलाई भन्छु। कहिले काहीँ यस्तो हुन्छ नि, अप्सन यदि थाहा भयो भने अप्सनलाई हामी मिलाउन सकिन्छ। हो त्यो सबै ट्रिक्स निमोनिक्सको साथ मैले भने गर्छु। यो सबै जनाले कपीमा नोट गर्नुस्। यसरी तपाईहरुले सबै कुरालाई वन बाइ वन गर्ने गरी मैले तपाईहरुलाई क्लियर गराउनु छु। र यहीबाट तपाईहरुलाई क्वेशन पनि आउने गर्छ। म क्वाड सेसन पनि लिएर आउने छु हरेक च्याप्टर वाइज। हैन, अब मैले त भने हेर, यसको रुल हुन्छ, रुल अफ नोमेनक्लेचर। नोमेनक्लेचर हैन, साइन्टिफिक नाम कसै लेख्छु भने त्यसको पनि रुल हुन्छ। के छ रुल? हेर, जिनस पहिला नोमेनक्लेचर भनेको थियो दुईवटा वर्ड्स त्यसमा हुनुपर्छ। के? जिनस के जिनस र स्पेसिस। हो यो पनि क्वेशन सोध्न सक्छ। स्पेसिस टर्म कसले दिनुभएछ भन्दाखेरि स्पेसिस टर्म जन रेले दिनुभएछ। कसले दिनुभएछ? जन रे। हेर, PQRS आर पछि यस, PQRS आर लाई समात्ने यस। स्पेसिस भन्ने टर्म कसले दिनुभएछ? जन रेले। कसले? जन रेले। त्यस्तै जर्म थ्योरी अफ डिजीज हैन, जस्तै लुइस पास्चरले के दिनुभएछ? जर्म थ्योरी अफ डिजीज। त्यस्तै लुइस पास्चरलाई के भन्छ? लुइस पास्चरले फादर अफ माइक्रोबायोलोजी पनि भनेर बुझिन्छ। कसले? लुइस पास्चरलाई के बुझिन्छ? फादर अफ माइक्रोबायोलोजी। हेर, माइक्रोबायोलोजी हेर, वर्डलाई नि समाप्त। माइक्रो भनेको सानो सानो अर्गनिजम जसलाई हामी नेकेड आइजले हेर्न सक्दैनौं। दोज अर्गनिजम व्हिच वी क्यान नट सी थ्रु आवर नेकेड आइ, दैट इज नोन एज माइक्रो। र बायोलोजी, लोजी भनेपछि के भने थिए? स्टडी। वर्डलाई नि समात्ने बायोलोजीमा कुनै पनि कुरा डेफिनेसन त आफै बनाउन सक्छौं। दोज अर्गनिजम व्हिच वी क्यान नट सी थ्रु आवर नेकेड आइ, दैट इज नोन एज माइक्रोबायोलोजी। बायोलोजीमा पर्ने यस्तो अर्गनिजम जसलाई हामीले नेकेड आइजले हेर्न सक्दैनौं त्यसलाई भन्छ माइक्रोबायोलोजी। कसलाई हेर्न सक्दैनौं? ब्याक्टेरिया हैन, ब्याक्टेरिया, त्यस्तै भयो भाइरस, फन्जाई, अल्गी। हो त्यो सबैको बारेमा स्टडी कुन विषयमा हुन्छ? माइक्रोबायोलोजीमा। यस्तो पनि क्वेशन आउन सकेछ। द स्टडी अफ फादर अफ माइक्रोबायोलोजी भनेर कसलाई चिन्छ? लुइस पास्चरलाई। त्यस्तै जर्म थ्योरी, यसले के दिनुभएछ? जर्म्स थ्योरी डिजीज भनेर कसलाई चिन्छ? लुइस पास्चरलाई। त्यस्तो वेजम्यान हुन्छ, जर्म प्लाज्म थ्योरी वेजम्यान एउटा हुन्छ। वेजम्यान भन्ने साइन्टिस्ट, त्यसले के भन्छ? जर्म्स
प्लाज्म थ्योरी दिनुभएछ, यसले जर्म थ्योरी अफ डिजिज दिनुभएछ, यसले प्लाज्म थ्योरी दिनुभएछ हो। त्यो सबैलाई योहरू पनि इम्पोर्टेन्ट क्वेसन छ, नोट गर्दै जानु होला। योहरू पनि सोध्ने गर्दछन् इन्ट्रान्समा हाम्रो। र रुल पहिला भनिरहेको छु। रुल के हुन्छ? जीनस should be start with capital letter। जीनस लाई क्यापिटल लेटरबाट स्टार्ट गर्ने हैन। त्यस्तै स्पेसिस should be started with small letter both genus and species should be underlined। दुवैलाई के गर्नुपर्छ? अन्डरलाइन गर्नुपर्छ। हेर जस्तै इक्जाम्पल, जस्तै ह्युमनको साइन्टिफिक नेम के हो? अर्गनिजम। यहाँ लेख्ने यसरी लेख्ने इजी हुन्छ तपाईहरुलाई। जस्तै यहाँ अर्गनिजम लेखौं हैन, यहाँ लेखौं साइन्टिफिक नेम। जस्तै ह्युमनको साइन्टिफिक नेम तपाईहरुलाई इन्ट्रान्समा सोध्ने म्याक्सिमम सोध्ने नै सोध्दै हो। ह्युमनको साइन्टिफिक नेम के हुन्छ? होमो सैपियन्स हैन। हो धेरै त ह्युमन्सको साइन्टिफिक नेम के छ? होमो सैपियन्स। होमो यस यो के भयो? यो भयो जीनस। यो के भयो? यो भयो के? जीनस। यो के भयो? जीनस। GENUS यो भयो जीनस। र यो के भयो? स्पेसिस। हेर त जीनस छ नि, यो एच, यो स्टार्ट विथ क्यापिटल लेटर। मैले भनेछु जीनस शुड बी स्टार्ट विथ क्यापिटल लेटर। यो क्यापिटल लेटरबाट हो, जुन क्यापिटल लेटरबाट स्टार्ट हुन्छ त्यो के भयो? जीनस। यो जीनस के भयो? ह्युमनको कुन जीनस भयो? होमो भन्छ। होमो ह्युमनको जीनस के हुन्छ? जीनस होमो। त्यस्तै स्पेसिस कुन स्पेसिसमा पर्छ? ह्युमन सैपियन्स स्पेसिसमा पर्छ। स्पेसिस हुने बित्तिकै यसबाट स्पेसिस, यसबाट स्मल लेटरले स्टार्ट हुन्छ। यसबाट स्पेसिस, यसबाट स्मल लेटरले स्टार्ट हुन्छ। र दुवैलाई अन्डरलाइन गर्नुपर्छ। होमो सैपियन्स दुवैलाई अन्डरलाइन गर्नुपर्छ। यो भयो साइन्टिफिक नेम ह्युमन्सको करेक्ट भयो। जस्तै मानौ ह्युमन लेख्यो तर HUMAN लेख्यो भने गल्ती हुन्छ, किनभने यसको रुल छ। के छ? जीनस शुड बी स्टार्ट विथ क्यापिटल लेटर। जीनस क्यापिटल लेटरबाट हुनुपर्छ। एच क्यापिटल लेटर भयो नि, यो के भयो? जीनस। र एस स्मल लेटरबाट छ नि, यो के भयो? स्पेसिस। यो रुल फलो हुनुपर्छ र दुवैलाई अन्डरलाइन गर्नुपर्छ। यो भयो साइन्टिफिक नेम यसको करेक्ट। जस्तै मैले 10-15 वटा साइन्टिफिक नेम यहाँलाई मैले प्रस्तुत गरिदिरहेको छु, त्यहीबाट नै तपाईहरुलाई क्वेशन आएको हुन्छ। 100% ग्यारेन्टी दिएर भनिरहेको छु। ल हेर्नुहोस्, मैले लेखिदिरहेको छु सबैलाई वन बाइ वन सबै मैले तपाईहरुलाई यहाँ लेखिदिरहेको छु। जस्तै ह्युमनको साइन्टिफिक नेम के हो? ह्युमनको हो होमो यस स्मल लेख्ने के हुन्छ? होमो सैपियन्स। यस फॉर सैपियन्स, यो के? यस फॉर के? स्पेसिस भयो। स्पेसिस शुड बी स्टार्ट विथ स्मल लेटर। एन्ड यस के भयो? जीनस भयो। जीनस के भयो त? स्टार्ट विथ क्यापिटल लेटर। दुवैलाई के गर्नुपर्छ? अन्डरलाइन गर्नुपर्छ। यो त रुल अफ गिभिङ साइन्टिफिक नेम टु एन अर्गनिजम्स। ह्युमनको भयो। जस्तै अब जस्तै र्याटको, त्यस्तै फ्रगको, त्यस्तै अर्थवर्मको, सबै वन बाइ वन मैले लेखिदिन्छु। त्यस्तै ओनियनको, त्यस्तै गार्लिकको, गार्लिक भनेको लसुन हुन्छ, त्यसलाई हामी लसुन भनेर बुझिन्छौँ। त्यस्तै पीको, त्यस्तै राइसको हैन, त्यसलाई यहाँ लेख्नु। त्यसपछि यहाँ लेखिदिन्छु। जस्तै फ्रग के हुन्छ? र फ्रगको हुन्छ राना टिग्रिना। फ्रग के हुन्छ? फ्रगको हुन्छ राना टिग्रिना। त्यस्तै म्याजको म्याज हो। यसरी तपाईहरुलाई साइन्टिफिक नेम रट्नु होला, याद गर्नु होला हैन। ट्रिक्स र निमोनिक्स यो भयो, अनि ट्रिक्स र निमोनिक्स पनि लिएर आउनेछु यही भिडियोमा हुन्छ हैन। यसरी तपाईहरु हेर, ह्युमनको के हुन्छ? साइन्टिफिक नेम होमो सैपियन्स। त्यस्तै र्याटको र्याटस, फ्रगको राना टिग्रिना, त्यस्तै अर्थवर्मको फ्यालेक्टिमा पस्तुमा, ओनियनको एलियम सेपा, गार्लिकको एलियम सेटिभम, त्यस्तै पीको
पिजम सेटिभम, त्यस्तै राइसको ओर्जा सेटिभम हैन, त्यस्तै टाइगरको प्यान्थेरा टिग्रिस, त्यस्तै मेजको जी मेज, त्यस्तै पट्याटोको सोलानम ट्युबरसम। यो एकदम लास्टै इम्पोर्टेन्ट नै भन्नु, यस्तो क्वेशनहरु तपाईहरुलाई एक्जाममा सोध्ने गर्दछन्। र अब साइन्टिफिक नेमबाट त एउटा क्वेशन 100% हुन्छ र टेक्सोनोमी इज द स्टडी अफ क्लासिफिकेसन एन्ड नोमेनक्लेचर, नोमेनक्लेचरको फादर भन्ने ल कसलाई भनिन्छ, कार्लस लिनसलाई बुझिन्छ हैन। कार्लस लिनसले प्लान्ट र एनिमललाई दुईवटा किङडममा क्लासिफिकेसन गरेको थियो हैन। त्यस्तै 3 किङडम, 4 किङडम, 5 किङडम कसरी आयो त्योहरु अब बुझौं। र अब क्लासिफिकेसन भनेको के हो पहिला त त्यो बुझ्नु पर्छ। र क्लासिफिकेसन, क्लासिफिकेसन भनेको के हो, विभाजन। के यसलाई नेपालीमा भन्छ क्लासिफाई गर्ने, विभाजन गर्ने, कुन ग्रुपमा पर्छ कुन फाइलममा पर्छ हैन। क्लासिफिकेसन भनेको के हो, प्रोसेस अफ ग्रुपिङ, प्रोसेस अफ ग्रुपिङ अफ organism, प्रोसेस अफ ग्रुपिङ अफ organism के को बेसिसमा, on the basis of similarities, on the basis of similarities and dissimilarities, on the basis of similarities and dissimilarities, on the basis of similarities and dissimilarities is known as classification हैन। यसमा के हुन्छ भन्दाखेरि हायरार्किक सिस्टम अफ क्लासिफिकेसन भन्छ। जस्तै यसको ट्रिक छ, के छ ट्रिक भनेको भन्दाखेरि मैले भनेछु कीप डिसेज, यो ट्रिक छ यहाँ लेखिहाल्नु ट्रिक छ, त्योबाट नै तपाईहरुलाई पनि इजी होस् पढ्नमा। के छ ट्रिक, कीप डिसेस क्लीन, otherwise family get sick, otherwise family get sick। के डिसेसहरु खानाहरुलाई क्लिन गरेर खानु पर्छ, नत्र के हुन्छ बिरामी मानिसहरु, नत्र फ्यामिली के हुन्छ बिरामी हुन्छ। कुनै पनि तरकारीहरु बनाउनु पर्यो भने त्यो डिसेसलाई के गर्ने, क्लिन गर्ने, अनि मात्र खाने, नत्र के हुन्छ फ्यामिलीहरु सिक भइहाल्छ। यो ट्रिक तपाईहरुलाई एउटा त्यो इमेज पहिला यो बनाउनु होला। र अब हेर केबाट के भयो, केबाट किङडम, केबाट किङडम, किङडम हैन, केबाट किङडम बुझ्ने, डीबाट डिभिजन, किङडम पछि के आउँछ डिभिजन, किङडम डिभिजन। त्यसपछि सीबाट के आयो न, सीबाट क्लास, कुन क्लासमा पर्छ हैन। त्यस्तै ओबाट के बुझ्ने, अर्डर, कुन अर्डरमा पर्छ हैन। त्यस्तै एफबाट के बुझ्ने, फ्यामिली, कुन फ्यामिलीमा पर्यो हैन। त्यस्तै जीबाट के बुझ्ने, त्यसको जिनस के हो, जस्तै मानिसको जिनस भन्छ होमो र स्पेसिस भन्छ सेपियन्स। त्यस्तै यस भनेको के बुझ्ने, स्पेसिस हो, यसरी बुझ्ने। मैक्सिमम इन्डिभिजुअल्स आर फाउन्ड इन फ्यामिली हो। यसरी तपाईहरुलाई हरेक अब एकदम राम्रो यहाँ लेखिदिएको छु। यो पहिला ट्रिकलाई नै तपाईहरुले याद गर्नु, कीप डिसेस क्लीन अदरवाइज फ्यामिली गेट सिक। के भने कीप डिसेस क्लीन अदरवाइज फ्यामिली गेट सिक। क्लासिफिकेसन भनेको के बुझ्ने, प्रोसेस अफ ग्रुपिङ अफ organism on the basis of similarities and dissimilarities is known as classification। फादर अफ क्लासिफिकेसन भनेर भनियो भने कार्लस लिनस, नोमेनक्लेचर र क्लासिफिकेसनको फादर भनियो भने। त्यस्तै टेक्सोनोमी इज द स्टडी अफ क्लासिफिकेसन एन्ड नोमेनक्लेचर। यो तपाईहरुले जिब्रोमा नै राखेर जानु होला। इन्ट्रान्स एक्जाममा यो क्वेशनहरु, यस्तो क्वेशनहरु सोध्ने गर्दछन्। र के हेर के ट्रिक थियो हाम्रो, एकचोटी फेरि तपाईहरुलाई रिक्याप होस्। ट्रिक के थियो हाम्रो, कीप डिसेस क्लीन, otherwise family get sick, otherwise family get sick। खाना बनाउँदाखेरि डिसेसलाई क्लिन गर्न, नत्र के हुन्छ फ्यामिली बिरामी पर्न सक्छ। त्यस्तै केबाट के बुझ्ने, केबाट किङडम, केबाट किङडम, डीबाट डिभिजन, कुन डिभिजनमा पर्छ हैन। त्यस्तै सीबाट के बुझ्ने, सीबाट बुझ्ने क्लास। त्यस्तै ओबाट के भने थियो, ओबाट बुझ्ने कुन अर्डरमा पर्छ। त्यस्तै एफबाट के बुझ्ने, फ्यामिली, कुन फ्यामिलीमा पर्छ हैन। त्यस्तै जीबाट के बुझ्ने, त्यसको जिनस के हो। त्यस्तै यसबाट के बुझ्ने, स्पेसिस। यसरी बुझ्ने हैन। अब
प्लान्ट बायोडाइभर्सिटीमा के पढ्नुपर्छ त्यो सबै एकदम भिजुअलाइज आज गराउने छु। के मतलब कहाँ के हुन्छ पहिला एनिमललाई भनिदिन्छु, त्यसपछि त्यो भन्नेछु। अब हेर जस्तै भन्छ यस्तो टु किङडम सिस्टम अफ क्लासिफिकेसन, टु किङडम सिस्टम अफ क्लासिफिकेसन, टु किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाई, टु किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाई कसले दिनुभएछ? टु किङडम सिस्टम अफ क्लासिफिकेसन दिनुभएछ कसले? कार्लस लिनियसले। कार्लस लिनियसले टु किङडम सिस्टम अफ क्लासिफिकेसन यसले के गर्थ्यो? के प्लान्ट र एनिमल, प्लान्ट्स एन्ड एनिमल्सलाई। त्यस्तै थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन, थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाई, थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन कसले दिनुभएछ? अर्नेस्ट हैकल। कसले? अर्नेस्ट हैकल, अर्नेस्ट हैकलले दिनुभएछ। अर्नेस्ट हैकल थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन। यसले के एड गर्नुभयो? प्रोटिस्टा। अब याद रहेन भने कसरी ट्रिक गर्ने हेर, ट्रिक यसको के एचसी वर्माको 11-12 मा एउटा फिजिक्स बुक हुन्छ, त्यो धेरै नै इम्पोर्टेन्ट पपुलर बुक हो। फिजिक्सको त्यो बुक पढ्यो भने 11-12 एकदम हुन्छ। जस्तै कपिलेश्वर झाको फिजिक्स छ, त्यो बुकहरुबाट नै इन्ट्रान्समा क्वेशन आएको हुन्छ। हेर थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन भनेर के बुझ्ने? याद रहेन, इन केस याद रहेन भने एचसी वर्मा एबीसी, सी भनेको एबीसी, तीन आउँछ नि, तीन भनेको थ्री किङडम सिस्टम कसले दिनुभएछ? एचबाट हेकलजीलाई दिनुभएछ। कसले? हेकलजी। एबीसी भयो, सी तीन भयो, एबीसी हैन, तीन भयो, तीन एचसी हेकलले दिनुभएछ। यसरी तपाईहरु ट्रिक लगाउन सकिन्छ। थ्री किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन अर्नेस्ट हेकल। त्यस्तै फोर किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ कोपल्यान्ड, फाइभ किङडम सिस्टम क्लासिफिकेसन गिभन बाइ आरएच व्हिटेकर। त्यस्तै फोर किङडम सिस्टम अफ क्लासिफिकेसन, फोर किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ, फोर किङडम सिस्टम कसले दिनुभएछ? कोपल्यान्डले हैन। त्यस्तै कोपल्यान्डले के गर्नुभयो? मोनेरा। त्यस्तै फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ, फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ के हुन्छ? आरएच व्हिटेकरजीले दिनुभएछ। कसले? आरएच व्हिटेकर। जति बेला मैले इन्ट्रान्स दिएको थियो यो क्वेशन आएको थियो, तपाईहरुले पनि यो क्वेशन धेरै लास्ट इम्पोर्टेन्ट भन्नु अब सोच्छ यस्तो क्वेशनहरु। आरएच व्हिटेकर फाइभ किङडम यसले के गर्नुभयो? फन्जाइ हो। यसरी तपाईहरु पनि र टु किङडम सिस्टम क्लासिफिकेसन कसले दिनुभएछ? कार्लस लिनस। थ्री किङडम सिस्टम क्लासिफिकेसन वाज गिभन बाइ अर्नेस्ट हैकल। त्यस्तै फोर किङडम सिस्टम अफ क्लासिफिकेसन गिभन बाइ कोपल्यान्ड। त्यस्तै फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन वाज गिभन बाइ आरएच व्हिटेकर। यसले के गर्नुभयो? फन्जाइ। फोर किङडम सिस्टमले के गर्नुभयो? कोपल्यान्डले मोनेरा। थ्री किङडम सिस्टममा के भयो? प्रोटिस्टा। पहिला थियो दुईवटा किङडम, प्लान्ट र एनिमल्स, त्यसले कसले दिनुभयो? कार्लस लिनस। टेक्सोनोमी द स्टडी अफ क्लासिफिकेसन एन्ड नोमेनक्लेचर। हु इज नोन एज द फादर अफ नोमेनक्लेचर? कार्लस लिनस। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? द प्रोसेस अफ गिभिङ नेम टु एन अर्गानिजम बाइ युजिङ टु वर्ड्स जीनस एन्ड स्पेसिस हैन। रुल के हो? जीनस स्टार्ट हुन्छ क्यापिटल लेटरबाट, स्पेसिस शुड बी स्टार्ट विथ स्मल लेटर, बोथ जीनस एन्ड स्पेसिस शुड बी अंडरलाइन्ड। अब कसै जस्तै साइन्टिफिक नेम लेख्ने कसरी? जस्तै ह्युमनको साइन्टिफिक नेम के हो? होमो सैपियन्स हैन। र्याटको के हो? र्याटस। ओनियनको के हो? एलियम सेपा। राइसको के हो? ओर्जा सेटिभा हैन। गार्लिकको के हो? एलियम सेटिभम हैन। त्यस्तै मेजको के हो? जीमेज। पीको के हो? पिजम सेटिभम हैन। त्यस्तै अर्थवर्मको के हो? फ्याटिमा फस्नुमा। र्याटको के हो? र्याटस। के भन्छ टाइगरको के हो? प्यान्थेरा टिग्रिस हो। त्यो सबै वन बाइ वन भिजुअलाइज गरेर पढ्ने तपाईहरुलाई कहिले पनि डिफिकल्ट हुँदैन। बायोलोजीलाई मैले त पानी गरेर नै पढाएको छु, त्यो त मैले आफ्नो जिम्मा लिएको छु। तपाईहरुलाई बायोलोजीमा हरेक टर्मिनोलोजीलाई मैले तपाईहरुलाई क्लियर गर्नेछु।
यदि तपाईहरुलाई त कुनै डाउट कन्फ्युजन त छैन होला मलाई लागिरहेछ। अब हेर प्लान्ट डाइभर्सिटी तिरको भनिदिरहेको छु। पहिला एउटा कुराहरु हेर एनिमल किंगडम हेर। अब एनिमल किंगडम हेर सबैजनाले फोकस र कन्सन्ट्रेसन लगाएर हेर भिडियोलाई र कपीमा पनि नोट गर्दै गर। एकचोटी हेरिहाल भिडियोलाई राम्ररी स्लो अथवा फास्ट स्पिडमा, अनि त्यसपछि के गर्ने भनेपछि कपीमा नोट गरेर पढ्ने। हेर एउटा यसमा छ भर्टिब्रेटा, त्यसलाई हामी भर्टिब्रेट्स भन्छौं। भर्टिब्रेटा अथवा भर्टिब्रेट्स भन्छौं। एउटा हुन्छ इन्भर्टिब्रेटा हैन। हेर भर्टिब्रेटा भनेको के हो पहिला के भयो किंगडम, एनिमल किंगडम भर्टिब्रेटा। यो यसमा कति फाइलम पर्छ, यसमा कतिवटा फाइलम पर्छ, यसको 5 वटा फाइलम हो। के हो यसको फाइलम? पी ट्रिक लगाएर याद गर्ने। यसको ट्रिक के छ भन्दाखेरि कपीमा सबैजनाले नोट गरिहाल्नु। पी ए आर बी एम के छ? पी ए आर बी एम सबैजनाले याद गर्नु। दुई चोटी भन्नुस् त पी ए आर बी एम, एकचोटी गरौ पी ए आर बी एम। पी भनेको के भयो? पी भनेको पीसेज। ए भनेपछि के हुन्छ? एम्फिबियन्स। के हुन्छ? एम्फिबियन्स। त्यस्तै आर भनेपछि के बुझ्ने? आर भनेपछि रेप्टिलियन्स। त्यस्तै बी भनेको के बुझ्ने? बर्ड्स। त्यस्तै एम भनेपछि के बुझ्ने? मैमल्स। एकचोटी सबै भाइ बहिनीहरुले भन्नुस् त भर्टिब्रेटा भनेको यस्तो एनिमल्स, यस्तो अर्गानिजम जसमा भर्टिब्रल कलम हुन्छ। जसमा के हुन्छ? भर्टिब्रल कलम हुन्छ। अब हेर यसमा कतिवटा फाइलम हैन, यसको क्लास कतिवटा छ? क्लास यसको 5 वटा क्लास छ। के छ? ट्रिक कसरी याद गर्ने? पी ए आर बी एम छ भन्नुस् त एकचोटी सबैजनाहरु। पी ए आर बी एम। पी बाट पीसेज, ए बाट एम्फिबियन्स, आर भनेको रेप्टाइल्स, बी भनेको बर्ड्स, एम बाट मैमल्स। अब यहाँ नोट गरौ त के पर्छ यसमा? पीसेज। त्यस्तै एम्फिबियन्स, त्यस्तै आर बाट रेप्टाइल्स, त्यस्तै बी बाट बर्ड्स, के बर्ड्स। त्यस्तै एम बाट के बुझ्ने? एम बाट मैमल्स। के बुझ्ने? मैमल्स। अब पीसेजमा फिशहरुको बारेमा पढ्ने। एम्फिबियन्स भनेको के हो? यस्तो एनिमल्स जो ल्यान्ड, हेर त एम्फी भनेबित्तिकै दुई वटा बुझ्ने। एम्फी जुन ल्यान्डमा पनि बस्छ र वाटरमा पनि, बोथ दोज एनिमल्स व्हिच लिभ अन बोथ ल्यान्ड एन्ड अन वाटर। ल्यान्ड र वाटरमा दुवैमा बस्छन्, त्यसलाई के भन्छ? एम्फिबियन्स। त्यस्तै रेप्टाइल्स भनेको दोज एनिमल्स व्हिच क्रिल्स अन द ग्राउन्ड, जसले घिर्सेर हिँड्छ। जस्तै स्नेक्सहरु हुन्छ। कसरी के हुन्छ? स्नेक्सहरु केसमा पर्छ? रेप्टाइल्समा पर्छ। त्यस्तै बर्ड्स जसले उड्छ, फ्लाइ गर्छ हैन, बर्ड्स हरुको यसमा बारेमा। त्यस्तै मैमल्सहरुको बारेमा मैमल्स भनेको मैमल, यसमा मैमल्सहरुको बारे जस्तै ह्युमन्स हैन हरु मैमल हो। यसको क्यारेक्टर्स के हो? एम्फिबियन्सको क्यारेक्टर्स के हो? रेप्टाइल्सको, बर्ड्सको, मैमल्सको, त्यो सबै यसरी ट्रिक्स र निमोनिक्सको साथ भनिदिन्छु। पहिले क्यारेक्टर्सहरुको भनिदिन्छु, त्यसपछि ट्रिक्स निमोनिक्स लगाएर भनिदिन्छु, जसरी यादै होस्, बिर्सन्न पाउनुहुन्न तपाईहरु। यसरी ट्रिक्स र निमोनिक्सको साथ भनिदिन्छु। जस्तै मैले एउटा पोलिफेराको भिडियो हालेको थिएँ, त्यसमा पोलिफेराको मैले सबै कुराहरु भनेछु हैन। त्यसमा के हुन्छ पहिला इन्ट्रोडक्सन भनेको, इन्ट्रोडक्सन, ह्याबिटेट हैन, क्लासिफिकेसन सबै भनिदिएछु। त्यसपछि मैले के गरेछु? अब त्यसलाई एक्जाममा गयो भने त्यति कुरा त याद पढेर साध्य हुँदैन। ट्रिक्स कसरी याद हुन्छ? जस्तै त्यसमा भने त्यो पोलिफेराको कम्प्लिट सल्युसन है। अब त्यहीबाट कति पुरै क्यारेक्टर्सलाई समराइज गरेर त्यसमै आउँछ सबैजना हो। त्यसरी मैले सबै क्लासलाई यसरी तपाईहरुलाई क्लियर गरेर जानेछु। अब हेर जस्तै इन्भर्टिब्रेटमा के पर्छ? बायोलोजीको हरेक चिजलाई निमोनिक्स बनाएर पढ्नु होला। बिना निमोनिक्स र बायोलोजी साध्यै छैन भाइहरु। जस्तै इन्भर्टिब्रेटमा के पढ्ने? अब इन्भर्टिब्रेटको ट्रिक मैले सेट गरेको छु। के ट्रिक छ यसको भने? पीपी सीपी एनएएएमई। के याद गर्नु भन त भाइ बहिनीहरु? पीपी सीपी भनेको कस्ट प्राइस तपाईहरुलाई म्याथमा थाहा होला र यसरी याद गर्नु। पहिला दिमागमा इमेज सबैजना क्लियर गरौ। के गरौ? इन्भर्टिब्रेटमा के पर्छ? पीपीसीपी नाम। के? पीपीसीपी नाम। पी बाट के हुन्छ? पी बाट प्रोटोजुआ, अर्को पी बाट पोरिफेरा, अर्को पी बाट पोरिफेरा, सी बाट सिलेन्ट्रेटा। सिलेन्ट्रेटाले के भन्छ? साइनेरियम पनि भन्छ। सिलेन्ट्रेटाको भास्कुलर ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ यसमा हैन, सिलेन्ट्रेटामा। त्यस्तै पोरिफेरामा हुन्छ प्यारागेस्ट्रल क्याभिटी अथवा स्पोन्जोसिल, यसमा हुन्छ पेनाक्टोडर्म
त्यसमा पिनेकोसाइट्स, त्यस्तै क्वानोडन, क्वानोसाइट्स, सिलेन्ट्रेटा हैन। पोरिफेराको स्टडी गर्ने विषयलाई पाराजोलोजी, कसले दिनुभयो रोबर्ट ग्राइन्ड। जस्तै प्रोटोजोआको स्टडीलाई प्रोटोजोलोजी, यसले कसले दिनुभयो यसले गोल्ड फस्टले दिनुभएको छ। त्यसै सिलेन्ट्रेटामा साइनेरियर पनि भन्न सकिन्छ, किनभने यसमा सिलेन्ट्रोन भन्ने सिलेन्ट्रोन हुन्छ हैन, जसलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छ। यसमा पोरिफेरामा वाटर क्यानल सिस्टम वेल डेभलप्ड हुन्छ। वाटर क्यानल सिस्टम 3-4 टाइप्सको हुन्छ, कुन साइकोन, ल्युकोन टाइप र र्याग्नन टाइप हुन्छ हैन। त्यो सबै कुराहरूलाई एकदम जेनरल एकदम क्रिस्टल क्लियर गरेर मैले पढाएको छु, पानी गरेर। त्यस्तै वाटर क्यानल सिस्टम वेल डेभलप्ड हुन्छ, त्यस्तै हैन वाटर भास्कुलर सिस्टम कुनमा हुन्छ के हुन्छ सबै कुरालाई एकदम सिस्टम क्लियर गरेर पाउँछ। त्यस्तै प्ल्याटिहेल्मिन्थेस भन्ने पीबाट के बुझ्ने प्ल्याटिहेल्मिन्थेस हैन। प्ल्याटिहेल्मिन्थेस यो यिनीहरू के भन्छ सेलुलर ग्रेड अफ अर्गनाइजेसन। यो छ कि एसेलुलर, यो सेलुलर, यो टिस्यु लेभल अफ बडी अर्गनाइजेसन, यो र यो डिप्लोब्लास्टिक, त्यस्तै यो ट्रिप्लोब्लास्टिक, एसिलोमेट हैन। त्यसपछि यो ट्रिप्लोब्लास्टिक, त्यसमा 3वटा जर्म लेयर, यिनीहरुमा 2वटा जर्म लेयर हुन्छ हैन। यसमा organ ग्रेड अफ बडी अर्गनाइजेसन, यसमा organहरु डेभलप हुन्छ, यसमा सेल मात्र हुन्छ, यसमा टिस्यु सेल मिलेर यसमा टिस्युको पनि अर्गनाइजेसन हुन्छ। हो त्यो सबै कुराहरु फाइलम नै भन्ने छु। अहिले तपाईहरुलाई सिस्टममा के पढ्नुपर्छ त्यसको मतलब हुन्छ नि फ्लो चार्ट भनिरहेको छु। त्यस्तै एनबाट के हुन्छ निमेटोहेल्मिन्थेसिस, यसको एक्सरेटिभ अर्गन पनि सोध्न सक्छ। प्ल्याटिहेल्मिन्थेसिस यसको के हुन्छ सोलेनोसाइट सेल, त्यसलाई भन्छ फ्लेम सेल, त्यसलाई के भन्छ प्रोटोनेफ्रिडिया सेल भन्ने गर्दछन्। एनबाट निमेटोहेल्मिन्थेसिस, एबाट के हुन्छ एबाट एनिलिडा, एबाट हैन। त्यस्तै एबाट अर्थोपोडा, के अर्थोपोडा, एमबाट मलुस्का हैन। त्यो सबैलाई क्लियरिफाई गर्दिन्छु। वर्ड लाइन नै सम पीपीसीपी एनएएएम के गर्ने पीपीसीपी एनएएएम भन्नुस् त भाइहरु चारपल्ट पीपीसीपी एनएएम। यसमा के थियो पीएआरबीएम, पीबाट पीसेज एम्फिबिया, पीबाट पीसेज, एबाट एम्फिबिया, आरबाट रेप्टाइल्स, बीबाट बर्ड्स, एमबाट मेमल्स। त्यस्तै यसमा के गर्ने पीपीसीपी एनएएएम ए, पीबाट प्रोटोजुआ, पीबाट पोरिफेरा, सीबाट सिलेन्ट्रेटा, पीबाट प्ल्याटिहेल्मिन्थेस, एनबाट निमेटोहेल्मिन्थेस, एबाट एनिलिडा, एबाट अर्थोपोडा, एमबाट मलुस्का, ईबाट इकाइनोडर्माटा। याद भयो भाइ बहिनी 1 2 3 4 5 6 7 8 9 9वटा फाइलम पढ्नुपर्छ इन्भर्टिब्रेटमा। त्यो सबै कुरा तपाईहरुलाई क्लियर भयो कि भएन पहिला त्यो भन्नुस्। र लेख पनि दिइरहेको छु मैले जसरी तपाईहरुलाई इजी होस्। मैले त सबै कुरा बायोलोजीको जति कुरा भन्छु नि हरेक चीजमा निमोनिक्स सेट गरेर भन्छु। एकचोटी पढ्ने त निमोनिक्सलाई मात्र याद गरेर तपाईहरु एक्जाममा बस्नु होला। पुरै हरेक बायोलोजीको टपिकहरुलाई मैले कभर गर्ने छु, हरेक चीजलाई निमोनिक्सलाई सेट गरेर। पीबाट के बुझ्ने प्रोटोजुआ, प्रोटोजुआको स्टडीलाई प्रोटोजुओलोजी कसले दिनुभयो गोल्ड फस्ट, योहरु पनि याद गर्दै जानु। त्यस पीबाट पोरिफेरा, पोरिफेराको स्टडीलाई पाराजोलोजी कसले दिनुभयो रोबर्ट ग्राइन्डले दिनुभएको छ। त्यस्तै सीबाट सिलेन्ट्रेटा, सिलेन्ट्रेटा अर्को नामले के भन्छ साइनेडियन, किनभने सिलेन्ट्रोन हुन्छ हैन। यसमा स्पोन्जोसिल हुन्छ, जसलाई पारागेस्ट्रिक क्याभिटी, यसमा के हुन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी, यसमा के हुन्छ मेजेन्काइम र मेजोहाइल हुन्छ। त्यसरो सिलेन्ट्रेटामा के हुन्छ मेजोगिलिया हुन्छ, जीबाट यसमा ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ। वर्ड लाइन नै मात्र वर्डबाट नै क्यारेक्टर्सहरुलाई मेमोरीमा बसाउने। बुकमा त सबै कुरा लेखेको हुन्छ, तर कसरी याद गर्ने त्यो ट्रिक्स चाहिने हो। त्यसरी मैले तपाईहरुलाई ट्रिक्स कसरी कम टाइममा कभर गर्ने त्यो ट्रिक्सहरु शेयर गर्ने छु। त्यस्तै पीबाट के बुझ्ने प्ल्याटिहेल्मिन्थेस, प्ल्याटिहेल्मिन्थेस भनेको जहाँ पनि हेल्मिन्थ आयो नि HELMINTH, हेल्मिन्थ भनेको के हुन्छ वर्म, के हुन्छ वर्म भनेको किरा चाली। त्यसै प्ल्याटी भनेको फ्ल्याट, यसको बडी के हुन्छ फ्ल्याट, फ्ल्याट भनेको प्लेट जस्तो, प्लेट हो। त्यसमा यो अलिवेल डेभलप हुन्छ, यसमा ट्रिप्लोब्लास्टिक हुन्छ, यिनीहरु डिप्लोब्लास्टिक त्यो सबै मैले भनेको छु। त्यस्तै एनबाट निमेटोहेल्मिन्थेस, एबाट एनिलिडा, एबाट अर्को अर्थोपोडा, एमबाट मलुस्का, ईबाट इकाइनोडर्माटा हो। यिनीहरु अब प्ल्याटिहेल्मिन्थेस कुन क्लास हुन्छ त्यो सबैहरु सिस्टोडा हैन, ग्यास्ट्रोपोडा, त्यो सबै कुराहरुलाई मैले त्यो फाइलम 1 बाइ 1 फाइलम लिएर आउने छु। त्यसमा भनेको छु अहिले मैले एउटा पोरिफेराको एउटा अपलोड गरेको छु हैन। त्यस्तै प्रोटोजुआ भनेको के हो सिलेन्ट्रेटा, यसमा के सबैको ट्रिक्स र निमोनिक्सको साथ मैले लिएर आउने छु। यसको क्लासमा के पढ्ने छु, एक्जाम्पल के हुन्छ, कहाँ के हुन्छ, सबैहरुलाई एकदम क्लियर कट कन्सेप्ट दिएर आउने छु। अब हेर अनि यो त भयो यताको के भन्छ जुलोजीमा हैन। अब के प्लान्ट बायोडाइभर्सिटीको पनि क्रिस्टल अलिअलि भन्देऊ हैन। त्यस्तै प्लान्ट डाइभर्सिटी भन्दा पनि प्लान्ट
डाइभर्सिटी, प्लान्ट डाइभर्सिटी हेर, जसमा प्लान्ट्सहरूको बारेमा अध्ययन गर्नु। हेर प्लान्ट दुईवटा टाइप्सको हुन्छ, एउटा क्रिप्टोगेम्स, अर्को फाइनेटोगेम्स। क्रिप्टोगेम्स भनेको नन फ्लावरिङ प्लान्ट्स। कस्तो नन फ्लावरिङ प्लान्ट? द प्लान्ट व्हिच डु नट बियर फ्लावर्स, त्यसलाई भन्छ के क्रिप्टोगेम्स। त्यस्तै फाइनेटोगेम्स भनेको दोज प्लान्ट व्हिच बियर्स फ्लावर्स इज नोन एज फाइनेटोगेम्स। क्रिप्टोगेम्समा के पर्छ, फाइनेटोगेम्समा के पर्छ, एन्जियोस्पर्ममा के पर्छ हैन, त्यो सबैलाई क्रिस्टल क्लियर गरेर त्यो चार्टको तरिकाबाट मैले भन्ने छु, तपाईहरु हेर्दै गर्नुस्। र यसको ट्रिक के छ भन्दाखेरि प्लान्ट किनको ट्रिकलाई तपाईहरु ध्यान गर्नुस्। ठीक है, यसको ट्रिक के छ? यति सफा दिदीको रुम। तपाईहरु सबैजना आफ्नो आफ्नो दिदीको रुममा जानु होला र भन्नु होला, त्यहाँ दिदीहरुले रुमहरु एकदम सफा, एकदम क्लीन, नीट एन्ड क्लीन गरेर राखेको हुन्छ दिदीहरुले। तपाईहरुले सबैजनालाई थाहा नै होला के भने, गएर रुम दिदीको रुममा गएर एकचोटी भन्ने यति सफा दिदीको रुम। के भन्ने? एकचोटी फेरि भन्नु, यति सफा दिदीको रुम। के भने? यति सफा दिदीको रुम। अब ट्रिक्सलाई हेरौँ, ट्रिक्सबाट नै सबै कुरा क्लियर गर्छौं। के हुन्छ? यति सफा दिदीको रुम। के? यति सफा दिदीको रुम। यो त याद गर्नु त गाह्रो छैन नि भाइ बहिनीहरु। यदि गाह्रो लागिरहेछ भने मेरो कमेन्ट सेक्सनमा आगो ट्युटर धेरै युट्युबमा गएर हेर्नु होला, र त्यहाँ गाह्रो लाग्यो भने अर्को ट्रिक्स मैले सजिलो ट्रिक्स के हुन्छ त्यो सोचेर तपाईहरुलाई शेयर गर्नेछु। यति के भन्ने? यति सफा दिदीको रुम। यति सफा दिदीको रुम। हेर, ईबाट के बुझ्ने? इम्ब्रियो। टीबाट भास्कुलर टिस्यु। भास्कुलर टिस्युमा के हुन्छ? जाइलम र फ्लोएम। जाइलम के हुन्छ? वाटर कन्डक्ट गर्छ। जाइलमले के गर्छ? वाटर कन्डक्ट गर्छ। जाइलम भनेको वाटर कन्डक्ट गर्छ टु डिफरेन्ट पार्ट्स अफ प्लान्ट्स हैन, जाइलम। त्यस्तै फ्लोएमले फुडलाई ट्रान्सफर गर्छ। त्यस्तै यसबाट के बुझ्ने? यसबाट सीड बुझ्ने हैन, यसबाट के बुझ्ने? सीड। एफबाट के बुझ्ने? फ्लावर बुझ्ने। एफबाट के बुझ्ने? फ्लावर बुझ्ने हो। त्यो सबै यहाँबाट तपाईहरु ईबाट के बुझ्ने? ईबाट इम्ब्रियो बुझ्ने। के बुझ्नु भाइ बहिनीहरु? ईबाट इम्ब्रियो। टीबाट भास्कुलर टिस्यु। भास्कुलर टिस्यु। अब भास्कुलर टिस्यु कतिवटा हुन्छ? दुईवटा। कुन? एउटा हुन्छ जाइलम, अर्को के हुन्छ? अर्को हुन्छ फ्लोएम हैन। यस जाइलमलाई के भन्छ? वाटर भास्कुलर टिस्यु। वाटर भास्कुलर टिस्यु पनि भन्ने गर्छ, जसले वाटरलाई ट्रान्सफर गर्ने जान्छ टु डिफरेन्ट पार्ट्स अफ प्लान्ट्स। फ्लोएमले फुडलाई ट्रान्सफर गर्छ। कसलाई? फुड एन्ड न्यूट्रिसनलाई हो। अब ट्रिक्सलाई यहाँ हेरौँ। यको पहिला इम्ब्रियोको बेसिसमा प्लान्ट किन इम्ब्रियो, यहाँ माइनस भनेको एब्सेन्ट र प्लस भनेको प्रेजेन्ट बुझ्ने। के बुझ्ने? प्रेजेन्ट। हेर, जसमा इम्ब्रियो एब्सेन्ट हुन्छ हैन, त्यसलाई के भन्ने? एउटा हुन्छ के? यसलाई भन्छ थ्यालोफाइटा। के बुझ्ने? थ्यालोफाइटा। जसको बडी रूट, स्टिम र लिप्समा डिफरेन्शिएट हुने हैन। थ्यालस भनेको के हुन्छ? इम्ब्रियो, यसमा एब्सेन्ट हुन्छ थ्यालोफाइटा। अब थ्यालोफाइटामा के पर्छ? यसमा पर्छ के? एल्गी एन्ड फन्जाई। थ्यालस, जसको बडी के हुन्छ? थ्यालस बडी हुन्छ। रूट, स्टिम र लिप्समा डिफरेन्शिएटेड भएको हुँदैन, त्यसलाई के हुन्छ? थ्यालसमा के हुन्छ? इम्ब्रियो एब्सेन्ट हुन्छ हैन। त्यस्तै थ्यालस इम्ब्रियो प्रेजेन्ट हुन्छ, त्यसलाई के भन्छ? इम्ब्रियोफाइटा। के भन्छ? इम्ब्रियोफाइटा। के भन्छ भाइ बहिनीहरु भन्नुस् त? इम्ब्रियोफाइटा भनेको पहिला थ्यालस भनेको के हो? इम्ब्रियो, जसमा इम्ब्रियो के हुन्छ? इम्ब्रियो इज एब्सेन्ट बुझ्नु भाइ बहिनीहरु? इम्ब्रियो इज एब्सेन्ट र इम्ब्रियोफाइटामा के हुन्छ? इम्ब्रियो इज प्रेजेन्ट। के बुझ्ने? इम्ब्रियो इज प्रेजेन्ट। अब हेर, इम्ब्रियोफाइटालाई के को बेसिसमा? भास्कुलर टिस्युको बेसिसमा। के को बेसिसमा? भास्कुलर टिस्यु। भास्कुलर टिस्युमा के आउँछ? दुईवटा। के? जाइलम र फ्लोएम। कन्डक्टिङ टिस्यु पनि भनेर यसलाई भनिन्छ, जाइलम र फ्लोएम। जाइलमले के गर्छ? वाटरलाई ट्रान्सफर गर्छ, फ्लोएमले फुडलाई ट्रान्सफर गर्छ। जसमा एब्सेन्ट, माइनस भनेको एब्सेन्ट, प्लस भनेको प्रेजेन्ट। जसमा भास्कुलर टिस्यु एब्सेन्ट हुन्छ त्यसलाई के भन्छ? ब्रायोफाइटा। के भन्ने बुझिन्छ? ब्रायोफाइटा। यही नै तपाईहरु कपीमा लेख्नुस् र यहाँबाट तपाईहरुलाई पास्ट इयर क्वेशन पनि यहाँ भन्दा बाहेक तपाईहरुलाई क्वेशन आएको सोधेको हुँदैन। मैले 100% ग्यारेन्टी दिएर तपाईहरुलाई भनिरहेको छु। जसमा भास्कुलर टिस्यु एब्सेन्ट हुन्छ त्यसलाई भन्छ ब्रायोफाइटा। जसमा प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ? ट्रेकियोफाइटा। अब ट्रेकियोफाइटालाई पनि क्लासिफाई गरौँ के को बेसिसमा? ट्रेकियोफाइटालाई के को बेसिसमा? अब गरौँ सीड को बेसिसमा। के को बेसिसमा? सीड को बेसिसमा। हेर, जसमा सीड एब्सेन्ट हुन्छ र जसमा प्रेजेन्ट हुन्छ।
जसमा सीड एब्सेन्ट हुन्छ त्यसलाई के भन्छौँ? सीड एब्सेन्ट हुन्छ त्यसलाई भन्छौँ टेरिडोफाइटा। के? टेरिडोफाइटा हैन, टेरिडोफाइटा। जसमा प्लान्ट डाइभर्सिटीमा के हुन्छ? जसमा इम्ब्रियो एब्सेन्ट हुन्छ त्यसलाई हेलोफाइटा, जसमा प्रेजेन्ट हुन्छ इम्ब्रियोफाइटा। इम्ब्रियोफाइटा अब इम्ब्रियो प्रेजेन्ट हुन्छ। त्यस्तै भास्कुलर टिस्युको बेसिसमा जसमा भास्कुलर टिस्यु हुँदैन त्यसलाई ब्रायोफाइटा, जसमा हुन्छ त्यसलाई ट्रेकियोफाइटा। अब यसलाई सीडको जसमा सीड हुँदैन तर भास्कुलर टिस्यु हुन्छ त्यसलाई के भन्छ? टेरिडोफाइटा। र सीड प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ? स्पर्मोफाइटा। के भन्छ? स्पर्मोफाइटा। के बुझ्नु भाइहरु? सीड जसमा प्रेजेन्ट हुन्छ त्यसलाई स्पर्मोफाइटा। अब यहाँ पनि अब के बुझ्ने? अब फ्रुटको बेसिसमा स्पर्मोफाइटालाई यहाँ भ्याउन सकिन। अब यहाँ भनिरहेको छु स्पर्मोफाइटालाई के को बेसिसमा? फ्रुटको बेसिसमा अथवा फ्लावरको बेसिसमा यसलाई क्लासिफाई गरेका छन् दुईवटा क्याटेगोरी। के हैन? स्पर्मोफाइटा के हुन्छ? यो फ्रुटको अथवा फ्लावरको बेसिसमा एउटा हुन्छ जिम्नोस्पर्म। के? जिम्नोस्पर्म। एउटा हुन्छ एन्जियोस्पर्म। जिम्नोस्पर्म र एन्जियोस्पर्म। हेर के यसमा फ्रुट एब्सेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुन्छ। अब एन्जियोस्पर्मलाई पनि दुईवटा कुन? मोनोकोटिलेडन्स जसमा एउटा कोटिलेडन्स हुन्छ र अर्को डाइकोटिलेडन्स जसमा दुईवटा कोटिलेडन्स हुन्छ। बुझ्नुभयो? र यो जस्तै यो भनेको नन फ्लावरिङ भयो, नन फ्लावरिङमा तर सीड हुन्छ। जिम्नोस्पर्म भनेको यस्तो प्लान्ट हो जुनमा फ्रुट हुँदैन तर सीड हुन्छ। त्यस्तै यहाँबाट एउटा क्वेशन आउँछ यस्तो प्लान्ट हो, यस्तो हो जहाँ सीड हुँदैन तर भास्कुलर टिस्यु प्रेजेन्ट हुन्छ। यस्तो क्वेशन आउँछ। यो फ्लो चार्ट तपाईहरुले कपीमा राम्ररी लेख्नुहोस् र क्वाड आउँछ नि, क्वाड सेसन गराउने छु, क्वेशन एन्सर डिस्कसन हुन्छ। त्यसमा यहीबाट क्वेशनहरु आएको हुन्छ। यहाँ भन्दा बाहेक क्वेशन सोध्दैन। यही ट्रिक्स यही फ्लो चार्टबाट तपाईहरुलाई क्वेशन मिलाउनु पर्ने हुन्छ। अब एकचोटी फेरि भन्दौ के भन्ने ट्रिक्स पहिला याद गर्छौ। यति सफा दिदी, यति सफा रुम, यति सफा कसको रुम त? दिदीको रुम आफै जोड्ने। र इबाट के बुझ्ने? इबाट इम्ब्रियो टीआई बाट भास्कुलर टिस्युमा दुईवटा कुन? जाइलम र फ्लोएम। यसबाट सीड्स, यसबाट फ्रुट अथवा फ्लावर हैन। र प्लान्ट डाइभर्सिटी प्लान्टको बारेमा अध्ययन गर्छ हैन। प्लान्टको बारेमा एकदम अल्गी भनेको अल्गीको स्टोरीलाई के भन्छ, फंगीको स्टोरीलाई के भन्छ हैन, त्यो सबै एकदम क्लियर रूपमा तपाईहरुलाई कन्सेप्ट क्लियर गर्ने छु। र इम्ब्रियोको बेसिसमा इबाट इम्ब्रियोको बेसिसमा जसमा इम्ब्रियो एब्सेन्ट हुन्छ त्यसलाई के भन्छ? थ्यालोफाइटा भनेको इम्ब्रियो यसमा एब्सेन्ट हुन्छ। बडी इज नट डिफरेन्शिएटेड इन्टु रूट, लिप्स एन्ड स्टेम त्यसलाई भन्छ थ्यालोफाइटा। बडी थ्यालोसस हुन्छ कसको? अल्गी र फंगी। त्यस्तै इम्ब्रियोफाइटा भनेको के हो? जसमा इम्ब्रियो प्रेजेन्ट छ, नामबाटै इम्ब्रियोफाइटा, इम्ब्रियो प्रेजेन्ट। अब यो तपाईँ अब भास्कुलर टिस्युको बेसिसमा क्लासिफाई गर्छ। जसमा भास्कुलर टिस्यु एब्सेन्ट हुन्छ त्यसलाई भन्छ ब्रायोफाइटा र जसमा भास्कुलर टिस्यु प्रेजेन्ट हुन्छ त्यसलाई भन्छ ट्रेकियोफाइटा। अब ट्रेकियोफाइटालाई सीडको बेसिसमा गर्छ। जसमा सीड एब्सेन्ट हुन्छ त्यसलाई भन्छ टेरिडोफाइटा र जसमा सीड प्रेजेन्ट हुन्छ त्यसलाई भन्छ स्पर्मोफाइटा। त्यस्तै स्पर्मोफाइटालाई अब क्लासिफाई गरेछ फ्रुटको बेसिसमा दुईवटा। जसमा फ्रुट एब्सेन्ट हुन्छ त्यसलाई भन्छ जिम्नोस्पर्म। त्यस्तै जसमा फ्रुट प्रेजेन्ट हुन्छ प्लस भनेको प्रेजेन्ट हुन्छ त्यसमा एन्जियोस्पर्म भन्छ। एन्जियोस्पर्मको फेरि दुईवटा कुन? मोनोकोटिलेडन्स र डाइकोटिलेडन्स। मोनो भनेको एउटा जसमा एउटै कोटिलेडन्स हुन्छ, सिंगल कोटिलेडन्स हैन। त्यस्तै डाइकोट भनेको डाइ भनेको दुई जसमा दुई वा दुईभन्दा बढी कोटिलेडन्स त्यसलाई डाइकोटिलेडन्स। अर्को भिडियोमा तपाईहरुलाई अब हरेक चीजलाई क्लियर रूपमा एक सेकेन्ड अरु 1 मिनेट भनिरहेको छु। यो सबै तपाईहरुले कपीमा नोट गर्नु होला र भिडियोलाई एकदम सिरियस रूपमा हेर्नु होला। र यहाँबाट नै क्वेशनहरु आउँछ। तपाईहरुलाई अब क्वेशन कसरी हान्ने, कसरी ट्रिक हान्ने त्यो पनि भिडियो लिएर आउने छु। हरेक च्याप्टर वाइज त्यसमा एक्सप्लेनेसन हुन्छ। तपाईहरुले भिडियोलाई एकदम कन्सन्ट्रेसन र फोकस लगाएर हेर्नुहोस्। अस्ति के भन्ने थियो मैले? ट्रिक भन्ने थियो। ट्रिकलाई नै कपीमा नोट गर्नु होला। के छ? बाजे। समराइज गरिदिरहेछु। फादर अफ बी भनेको समात्ने बायोलोजी, फादर अफ बायोलोजी र ए पहिला ए लाई बुझ्ने। ए भनेको के हो? यहाँ ठुलो अक्षरमा लेख्ने। ए भनेको एरिस्टोटल। के बुझ्ने? ए भनेको एरिस्टोटल, एरिस्टोटल। बी भनेको बायोलोजी, जी भनेको जेड भनेको जुओलोजी। के? जेड भनेको जुओलोजी। त्यस्तै ई भनेको इम्ब्रियोलोजी हैन। अब हेर त, जस्तै फादर अफ बायोलोजी भन्यो भने के लेख्ने? एरिस्टोटल। त्यस्तै फादर अफ जुओलोजी भन्यो भने के लेख्ने? एरिस्टोटल। त्यस्तै फादर अफ इम्ब्रियोलोजी भन्यो भने के लेख्ने? एरिस्टोटल। त्यस्तै यदि फादर अफ बोटनी भन्यो भने के लेख्ने? थियोफ्रास्टस। अब तपाईहरुले लेख्दियो। तपाईहरुलाई यदि गाह्रो लाग्यो भने
तपाईहरुले यहाँ मैले नोट गरिदिरहेको छु, गाह्रो लाग्यो भने हैन यसलाई लेख्ने यहाँ बाजे हैन। ए भनेको यहाँ लेख्या के एरिस्टोटल, के लेख्ने एरिस्टोटल एरिस्टोटल हैन। बी भनेको के हुन्छ बायोलोजी, बी भनेको बायोलोजी, जेड भनेपछि जुलोजी, ई भनेपछि इम्ब्रियोलोजी भयो। अब हेर यहाँ लेखिदिरहेको छु मेन पोइन्ट, यो मेन पोइन्ट चाहिँ भनौँ यही यस्तो क्वेशनहरु नै इन्ट्रान्समा सोधिरहेको हुन्छ। हेर फादर अफ बायोलोजी, फादर अफ बायोलोजी भनेको के लेख्ने एरिस्टोटल, फादर अफ बायोलोजी एरिस्टोटल, ARISTOTL, स्पेलिङ मिस्टेक भयो भने बुकमा पनि हेर्न पाइन्छ। त्यस्तै फादर अफ जुओलोजी, फादर अफ जुओलोजी भनेर कसलाई बुझ्ने एरिस्टोटललाई नि बुझ्ने। त्यस्तै फादर अफ इम्ब्रियोलोजी, फादर अफ इम्ब्रियोलोजी भनेर कसलाई बुझ्ने एरिस्टोटललाई। त्यस्तै यदि फादर अफ बोटनी भनिदियो भने यो क्वेशन पनि धेरै लास्टै इम्पोर्टेन्ट भनौँ, यसलाई ट्रिक हान्न इम्पोर्टेन्ट भनौँ, के भन्छ थियोफ्रेस्टस हो यसरी भन्ने। जस्तै स्टडी अफ ब्याक्टेरिया इज नोन एज ब्याक्टेरियोलोजी हैन। सबै एकदम क्लियर कट रूपमा कन्सेप्ट वाइज तपाईहरुलाई भन्ने छु। यो तपाईहरुको लागि ब्रिज कोर्समा यसरी सोध्छ, तपाईहरुलाई पहिला ब्रिज कोर्सलाई सिकाइदिन्छु, त्यसपछि 12 पछि इन्ट्रान्स हुन्छ नि हो त्यो एडभान्स लेभल भने हुन्छ। त्यस्तै मैले एकदम डिटेलमा भन्ने छु, एकदम डिटेल भिडियो आउने छ अर्को भिडियोमा। मैले पहिला ब्रिज कोर्सलाई सबै सिलेबस कहाँबाट के को सोध्छ मैले तपाईहरुलाई बायोलोजीको मैले भनिरहेको छु नि, मैले पढाउँछु र एउटा क्वेशन पनि यहाँबाट छुट्दैन तपाईहरुले। यसरी मैले कन्सेप्ट क्लियर कट पानी गरेर पढाएको हुन्छु बायोलोजी। हस् धन्यवाद, इन्जोय द लेक्चर।